दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। दुई बुधे मागसहित 20 पटक आमरण अनसन बस्ने प्राध्यापक डाक्टर केसीको घोषणा। नेकपा प्रचण्ड नेपाल समूहद्वारा भोलि देशव्यापी आम हडतालको घोषणा। बिहिबारदेखि हिमपात र वर्षाको सम्भावना। राष्ट्रपतिको इज्जतमा आज पुग्ने गरी बोलेको भन्दै रामकुमारी झाँक्रीलाई पक्राउ गर्न ओली समूहको माग। प्रतिनिधि सभा विघटन विरुद्ध अनेरा सेव्यूले गर्यो मुलुकभर चक्काजाम। झापाका मुख्य चार नदी नियन्त्रणमा बजेट अभाव। हिमानी कोषद्वारा हात्ती पीडित परिवारलाई राहत। स्थानीय सरकारको सौतेनी व्यवहार। काम नलाग्ने भयो 28 करोडको मल। मेयर कप आयोजना गर्न क्यान र काठमाडौँ महानगरपालिका बीच सम्झौता। देशभरका सबै विश्वविद्यालयमा स्नातकको भर्ना सुरु। भारतले बाटो विस्तार गर्ने क्रममा दार्चुलाको माल्पामा महाकाली नदी थुनियो। सतर्क रहन आग्रह। कोरोनाका कारण जापानमा संकटकाल मार्च 7 थपियो। दुई बुधे मार्गसहित 20 पटक आमरण अनसन बस्ने प्राध्यापक डाक्टर केसीको घोषणा। सामाजिक अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले 20 पटक आमरण अनसन बस्ने घोषणा गरेका छन्। दुई बुधे माग अघि सार्दै डाक्टर केसीले फागुन 12 गतेदेखि फेरि सत्याग्रह सुरु गर्ने घोषणा गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा सांसद विघटन गरेको भन्दै संविधानको रक्षा गर्नुपर्ने विधि र प्रक्रिया मिचेर अवैध रूपमा गरिएका संवैधानिक निकायहरूमा नियुक्तिका सिफारिस तत्काल रद्द गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। आगामी पुस्ताका नेपालीहरूको भविष्य अन्धकार हुने गरी संविधान नकुल्चियोस् भन्नका लागि नागरिक प्रतिरोधक सर्वोच्च अस्त्र सत्याग्रह सुरु गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। डाक्टर केसी योभन्दा अगाडि पनि विभिन्न मागहरू राख्दै 19 पटक आमरण अनसन बसिसकेका छन्। झापाका मुख्य चार नदी नियन्त्रणमा बजेट अभाव। बाढीको क्षति दोब्बर। नदी नियन्त्रणका लागि पर्याप्त बजेटको व्यवस्था हुन नसक्दा झापाका मुख्य चार नदीको बाढीले आउँदो बर्खामा पुर्याउने क्षति विगतको तुलनामा दोब्बर हुन सक्ने अनुमान गरिएको छ। यहाँका कन्काई, रतुवा, मावा, बिरिङ नदीले गत बर्खामा 699 घरदुरीलाई प्रभावित तुल्याएको थियो। खेतीका लागि उर्वर मानिएको जग्गामध्ये 350 बिघा कटान र 710 बिघा डुबान गरेको जनताको तटबन्ध कार्यक्रम झापाले जनाएको छ। सो बाढीबाट 4020 प्रभावित भएका थिए। आउँदो वर्षायाममा बाढीमा जग्गाको कटान दोब्बरभन्दा बढी हुने र प्रभावित घरदुरी र जनसङ्ख्या अझ बढ्ने जनताको तटबन्ध कार्यक्रमले गरेको पूर्वानुमान अध्ययनले देखाएको छ। कार्यक्रमका प्रमुख रूपनारायण अधिकारीका अनुसार नदी नियन्त्रण कार्य नगरेमा आउँदो बर्खामा बाढीले झापाका 1965 घरदुरीका 10,695 व्यक्तिलाई प्रभावित पार्ने अनुमान गरिएको छ। सो कार्यालयको अध्ययनले आउँदो वर्षायाममा बाढी, कन्काई, बिरिङ, रतुवा र मावा नदीले 5,105 बिघा उर्वर जग्गामा कटान र डुबान गरेर क्षति पुर्याउने प्रक्षेपण गरेको छ। नेकपा प्रचण्ड नेपाल समूहद्वारा भोलि देशव्यापी आम हडतालको घोषणा। परीक्षा नरोकिने। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्दै आएको नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले बिहिबार देशव्यापी आम हडतालको घोषणा गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गर्दै केन्द्रीय सङ्घर्ष समितिकी संयोजक पम्फा भुसालले बिहिबार आम हडताल आह्वान गरिएको जानकारी दिनुभयो। भुसालले विद्यालय, कारखाना, सार्वजनिक क्षेत्र र यातायात पनि ठप्प पारिने बताउनुभयो। त्यस्तै यसअघि तय भएको परीक्षालाई भने नरोकिने उहाँले जानकारी दिनुभयो। काम चलाउ बनिसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक नियुक्ति गरेको भन्दै देशव्यापी आम हडतालको घोषणा गरिएको उहाँले जानकारी दिनुभयो। संविधान मिच्दै सांसद विघटन गरेको प्रधानमन्त्रीले पछिल्लो समय थप संविधानमाथि प्रहार हुने काम गरेकाले कडा सङ्घर्षमा जाने निर्णय भएको उहाँले बताउनुभयो।
राष्ट्रपतिको इज्जतमा आज पुग्ने गरी बोलेको भन्दै नेत्री झाँक्रीलाई पक्राउ गर्न ओली समूहको माग। प्रधानमन्त्री केपी शर्मा ओली समूह निकटको अखिल नेपाल महिला संघले नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गर्न भन्दै गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको छ। बुधबार नेत्री झाँक्रीलाई पक्राउ गर्न भन्दै ओली पक्षले गृहमन्त्री रामबहादुर थापा बादल समक्ष ज्ञापन पत्र बुझाएका हुन्। नेत्री झाँक्री प्रचण्ड माधव नेपाल समूहकी हुन्। उनी नेकपाको प्रतिनिधि सभा सदस्य पनि हुन्। गृहमन्त्री थापालाई बुझाएको ज्ञापन पत्रमा केही दिन अघि गोर्खामा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको चरित्र हत्या गर्ने गरी अभिव्यक्ति दिएकाले उनलाई पक्राउ गरी कारवाही गर्नुपर्ने उल्लेख छ। अर्को समाचार रहेको छ, बिहिबारदेखि वर्षा र हिमपातको सम्भावना। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले बिहिबारदेखि आगामी शनिबारसम्म देशका अधिकांश स्थानमा मौसम बदली भई केही स्थानमा वर्षा र हिमपात हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले आज एक बुलेटिन निकालेर पाकिस्तान तथा आसपासको क्षेत्र नजिक रहेको पश्चिमी न्यून चापीय प्रणाली बिहिबारबाट नेपाल प्रवेश गर्ने र सो प्रणालीका कारण बिहिबार देशका पश्चिमी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुनका साथै सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। विभागका अनुसार उक्त प्रणाली पूर्व सर्ने क्रममा शुक्रबार प्रदेश नम्बर दुईका केही स्थानमा र अन्य प्रदेशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती र प्रदेश नम्बर एकका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती र प्रदेश नम्बर एकका पहाडी भूभागमा छुटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। शनिबार सो प्रणालीको असर गण्डकी, बागमती, प्रदेश नम्बर एक र दुईमा रहनेछ। यी प्रदेशहरूमा सामान्यदेखि पूर्ण बदली रही प्रदेश नम्बर एकमा हल्का वर्षा र हिमपातको समेत सम्भावना रहेको औल्याइएको छ। हिमानी कोषद्वारा हात्ती पीडित परिवारलाई राहत, स्थानीय सरकारको सौतेनी व्यवहार। केही दिन अघि कञ्चनपुरको आरक्षी पीडित बस्ती ढक्का शिविरमा जङ्गली हात्ती आतंकले 13 घर परिवारको बिचल्ली पारेको थियो। लालझाडी वन क्षेत्रबाट आउने जङ्गली हात्तीको बथानले शिविरका 13 घर पूर्ण रूपमा भत्काउनुका साथै घरभित्र रहेको अन्न बाली समेत नष्ट गरेको थियो। मङ्गलबार उक्त पीडित परिवारलाई हिमानी कोषद्वारा खाद्यान्न सामग्री सहित स्लिपिङ बेड वितरण गरिएको हिमानी कोषका जिल्ला सहसंयोजक हरिश साउदले बताए। उनले हात्ती पीडित परिवारलाई 50 किलो चामल र स्लिपिङ बेड वितरण गरेको बताए। पछिल्लो समय हिमानी कोषले विपत्र समस्यामा परेका नेपालीलाई सहयोग गर्दै आइरहेको सहसंयोजक साउदको भनाइ छ। भारतले बाटो विस्तार गर्ने क्रममा दार्चुलाको माल्पामा महाकाली थुनियो, सतर्क रहन आग्रह। छिमेकी राष्ट्र भारतले बाटो विस्तार गर्ने क्रममा दार्चुलाको माल्पा भन्ने ठाउँमा महाकाली नदी थुनिएको छ। बाटो विस्तार गर्ने क्रममा ठूलो मात्रामा ढुङ्गा, बालुवा तथा गिटी नदीमा खस्दा दार्चुलाको माल्पास्थित महाकाली नदी थुनिएको हो। भारतीय पक्षले त्यहाँ पहरो भत्काउन ब्लास्ट गरेको हुन सक्ने आशंका गरिएको छ। नेपालपट्टि दार्चुलाको ब्यास गाउँपालिका 2 नम्बर वडामा उक्त पहिरो खसेको हो। उक्त पहिरोले नेपाल तथा भारतपट्टि नदी थुनिएको बताइएको छ। यसरी महाकाली नदी थुनिएपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सूचना जारी गर्दै नदी आसपासका क्षेत्रमा सतर्कता बढाउन अनुरोध गरेको छ।